लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कङ्ग्रेस र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन कन्फ्युजन पनि हुन पर्दैन हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो तपाईँहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई अहिले गिरिजाबाबु नि हुनुहुन्न सुशील कोइराला नि हुनुहुन्न अहिले शेरबहादुरजी हुनुहुन्छ अब तपाईँ शान्ति सम्झौता गर्ने संविधान सभा गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने संविधान निर्माणमा तपाईँ पनि नेता हो यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशलाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने पेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो नेपाली कङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई म अपिल गर्न चाहन्छु यो अवसर गुम्न नदिनुहोस् हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ